आखिर अन्डा पहिला आउँछ कि चल्ला? हेर्नुस् त्यसको एन्सर त मलाई थाहा भएन, तर आजको यो भिडियोमा प्रोडक्ट पहिला आउँछ कि मार्केटिङ त्यसको बारेमा चाहिँ केही डिस्कस गर्नेछौँ। सो तपाईँहरू सबैजनालाई थाहा छ कि बिजनेसको मेन गोल के हो त भन्दाखेरि कुनै पनि बिजनेसले आफ्नो बिजनेस दर्ता किन गर्छ? बिकज दे वान्ट टु जेनेरेट रेभेन्यू एन्ड अर्न प्रफिट। र त्यो रेभेन्यू र प्रफिट जेनेरेट गर्नको लागि उनीहरूले प्रोडक्ट वा सर्भिस सेल गर्नुपर्ने हुन्छ र त्यो प्रोडक्ट वा सर्भिस सेल गर्नको लागि उनीहरूले मार्केटिङ गर्नुपर्ने हुन्छ। मार्केटिङको प्रोफिसिएन्ट नलेज हुनुपर्ने हुन्छ। त्यसपछि कुरा आउँछ कि आखिर प्रोडक्ट पहिला आउँछ कि मार्केटिङ? हेर्नुस् मैले जति आफ्नो टाइम इन्भेस्ट गरेको छु मेरो यो बिजनेसमा, मेरो क्लाइन्टको बिजनेसमा मैले के कुरा आइडेन्टिफाई गरेको छु त भन्दाखेरि चाहिँ प्रोडक्ट वा मार्केटिङ कुन पहिला आउँछ भन्दा पनि मार्केटिङलाई हामीले दुईटा फेजमा डिभाइड गर्नेछौँ। र अब कसरी चाहिँ बिजनेस चल्छ त भन्दाखेरि फर्स्टमा मार्केटिङ आउँछ, त्यसपछि प्रोडक्ट आउँछ र त्यसपछि फेरि मार्केटिङ आउँछ। र अब यो तीनटा मार्केटिङ, प्रोडक्ट, मार्केटिङको भेरिएसनमा चाहिँ तपाईले के बुझ्न इम्पोर्टेन्ट छ भन्दाखेरि फर्स्टको मार्केटिङ डिफरेन्ट हुन्छ र लास्टको मार्केटिङ डिफरेन्ट हुन्छ। अब फर्स्टको मार्केटिङले चाहिँ के काम गर्छ त भन्दाखेरि फर्स्टको मार्केटिङले तपाईको बिजनेसको लागि राइट मार्केट फिट प्रोडक्ट आइडेन्टिफाई गर्न हेल्प गर्छ। द्याट मिन्स कि त्यो फर्स्ट स्टेपको मार्केटिङले चाहिँ तपाईको बिजनेसको लागि चाहिँ कुन चाहिँ प्रोडक्ट क्रिएट गर्ने, कुन चाहिँ प्रोडक्ट बिल्ड गर्ने त्यसमा फोकस गर्छ। तपाईले बुझ्न इम्पोर्टेन्ट छ कि जस्तो सुकै प्रोडक्ट बनाएर मार्केटमा बिक्नेवाला छैन। र अहिलेको टाइममा मैले धेरै बिजनेसेसहरूलाई देखिरहेको छु जसले फर्स्टमा प्रोडक्ट क्रिएट गर्छ, प्रोडक्ट क्रिएट गरिसकेपछि अब त्यो प्रोडक्टलाई बिकाउनको लागि चाहिँ मार्केटिङ गर्न स्टार्ट गर्छ। तर त्यो केसमा लङ टर्म हामीहरूले काम गर्न सक्दैनौँ। र अब लङ टर्म काम गर्नको लागि फर्स्टको स्टेपको मार्केटिङले हामीहरूले के आइडेन्टिफाई गर्छौँ कि हाम्रो बिजनेसको लागि चाहिँ कुन चाहिँ प्रोडक्ट क्रिएट र बिल्ड गर्ने। अब राइट प्रोडक्ट आइडेन्टिफाई गर्नको लागि तीनटा स्टेप हुन्छ। फर्स्ट स्टेपमा हामीहरूले बुझ्छौँ कि आखिर त्यो मार्केटमा, एउटा स्पेसिफिक मार्केटमा एउटा स्पेसिफिक अडियन्सको बर्निङ प्रब्लम के छ त, त्यो स्पेसिफिक अडियन्सको डिमान्ड के छ त। किनभने कुनै पनि प्रब्लम छैन, कुनै पनि डिमान्ड छैन भने तपाईले बनाउनु भएको प्रोडक्ट केही काम हुनेवाला छैन र बिक्दा पनि बिक्दैन। त्यसैले तपाईले बुझ्नुपर्छ कि मार्केटमा कुन चाहिँ बर्निङ प्रब्लम वा कुन चाहिँ डिमान्ड छ जुन मान्छेहरूले एकदम फेस गरिरहेको छ। त्यो मान्छेहरूलाई यतिसम्मको फिल हुनु पर्यो कि ओहो यो प्रब्लमले मलाई तनाव दिइसक्यो, आखिर यो प्रब्लमको सोलुसन के होला त। त्यस्तो खालको फिलिङ यदि मान्छेहरूमा आइरहेको छ भने नि द्याट इज गोइङ टु बी द बिगेस्ट प्रब्लम जुन तपाईले सल्भ गर्नुहुनेछ र तपाईले त्यसको सोल्युसन निकाल्न सक्नुभयो भने ट्रस्ट मी यु आर गोइङ टु बी अ मिलियनियर भेरी भेरी सुन। सेकेन्ड स्टेप भनेको त्यो प्रब्लम वा त्यो मार्केटको निड जुन छ त्यो अडियन्सले नै सल्भ गर्न सक्नु भएन। यदि उनीहरूले सल्भ गर्न सक्छ भने तपाईको सोल्युसनको लागि, तपाईको प्रोडक्टको लागि कसैले पनि पे गर्ने वाला छैन। र थर्ड स्टेप भनेको त्यो प्रब्लमको लागि मान्छेहरूले चाहिँ पैसा पनि दिन तयार हुनु पर्यो। अब हेर्नुस् यसको लागि म तपाईलाई एउटा एक्जाम्पल पनि दिनेछु। सो फ्यु इयर्स ब्याक मेरो एउटा साथी आइटी कम्पनी खोलेर बसिरहेको थियो। उनीहरूले मार्केटमा एउटा स्टडी गरे र त्यहाँबाट आइडेन्टिफाई गरे कि मार्केटमा किराना पसलहरूले एउटा प्रब्लम फेस गरिरहेको छ जुन उनीहरूले आफ्नो अकाउन्ट्सलाई चाहिँ अहिलेसम्म पनि रेजिस्टरमा मेन्टेन गरेर बस्नु परिरहेको छ। र उनीहरूले आइडेन्टिफाई गरे कि यदि उनीहरूको लागि हामीले महिनाको 500 मात्र तिर्ने कुनै एउटा सफ्टवेयर निकाल्यौँ जहाँबाट उनीहरूले अकाउन्ट्स मेन्टेन गर्न सक्यो भने द्याट इज गोइङ टु बी अ बिग प्रब्लम द्याट वी आर गोइङ टु सल्भ भनेर उनीहरूले 1 वर्ष त्यो सफ्टवेयर बिल्ड गर्नमा काम गर्यो। र 1 वर्षपछि मार्केटमा उनीहरूले आफ्नो सफ्टवेयर लन्च गर्दाखेरि थाहा पायो कि मार्केटमा प्रब्लम भए पनि मान्छेहरू पैसा तिर्नको लागि तयार नै थिएन। र 1 वर्ष उनीहरूले त्यो सफ्टवेयर बिल्ड गर्न भनेको चाहिँ कम्प्लिट वेस्ट अफ टाइम, मनी र एनर्जी भयो। त्यसैले तपाईले प्रोडक्ट बिल्ड गर्ने बेलामा अगाडि बुझ्नुपर्ने हुन्छ कि त्यो प्रब्लम वा त्यो निडको लागि मान्छेहरूले पैसा पे गर्न तयार छ कि छैन। यदि पे गर्न तयार छैन भने तपाईले कमाउनु हुनेवाला छैन, किनभने तपाईको त्यो सोलुसनको लागि कसैले पनि पैसा नै दिनेवाला छैन तपाईलाई। सो त्यो फर्स्टको मार्केटिङले तपाईलाई प्रोडक्ट आइडेन्टिफिकेसन र भ्यालिडेसन गर्नमा एकदमै हेल्प गर्छ। र ट्रस्ट मी जब तपाईले आफ्नो प्रोडक्टलाई आइडेन्टिफाई गर्नुहुन्छ, जब तपाईको प्रोडक्टले त्यो तीनटा क्याटेगोरी मिट गर्छ, द्याट मिन्स फर्स्ट क्याटेगोरी भनेको बर्निङ प्रब्लम वा मार्केटमा निड हुनु पर्यो। सेकेन्ड क्याटेगोरी भनेको उनीहरूले त्यो प्रब्लम वा निड आफैले फुलफिल गर्न सक्नु भएन, सल्भ गर्न सक्नु भएन। र थर्ड स्टेप भनेको त्यो प्रब्लम वा निडको लागि, त्यो सोलुसनको लागि उनीहरूले पे पनि गर्न तयार हुनु पर्यो। जब तपाईले तीनटा क्याटेगोरीमा आफ्नो प्रोडक्टलाई चाहिँ हाल्नुहुन्छ र त्यो प्रोडक्ट फिट भयो भने तपाईले बुझ्नुस् कि तपाईको प्रोडक्ट चाहिँ मार्केट फिट छ। द्याट मिन्स तपाईको प्रोडक्ट मार्केटमा डिमान्डमा आउनेवाला छ, डिमान्ड हुनेवाला छ त्यो प्रोडक्टको। र तपाईको फर्स्ट मार्केटिङबाट तपाईले प्रोडक्ट भ्यालिडेसन गर्नुहुन्छ, सेकेन्ड बिचको प्रोडक्टबाट तपाईको प्रोडक्ट आइडेन्टिफिकेसन र भ्यालिडेसन अटोमेटिकली हुन्छ र त्यसपछि आउँछ मार्केटिङ। जब तपाईले त्यो तीनटा क्याटेगोरीमा फल हुने खालको प्रोडक्ट क्रिएट गर्नुहुन्छ त्यसपछि आउँछ मार्केटिङ। र तपाईले प्रोडक्ट राम्रो बिल्ड गर्नुभयो, तपाईको प्रोडक्ट मान्छेहरूले मन पराइरहेको छ, तपाईको प्रोडक्टबाट मान्छेहरूले भ्यालु पाइरहेको छ, तपाईको प्रोडक्ट वा सर्भिसबाट मान्छेहरूको प्रब्लम सल्भ
सल्भ भइरहेको छ, मार्केटको निड फुलफिल भइरहेको छ भने त्यसपछि आउँछ मार्केटिङ। र जब तपाईँको प्रोडक्ट पनि राम्रो छ, मार्केटिङ पनि राम्रो छ, त्यो दुईटाको मिक्सचरमा तपाईँले आफ्नो बिजनेसलाई राम्रोसँग ग्रो गराउन सक्नुहुन्छ। अहिलेको टाइममा धेरैजना बिजनेस ओनर्सहरू म देखिरहेको हुन्छु जोसँग प्रोडक्ट चाहिँ राम्रो नभए पनि मार्केटिङ राम्रो हुन्छ र सेल चाहिँ गरिहाल्नुहुन्छ, तर लङ टर्म सस्टेनेबल गर्न गाह्रो हुन्छ। त्यसैले तपाईँले बुझ्नुपर्ने हुन्छ कि फर्स्टमा प्रोडक्ट राम्रोसँग क्रिएट गर्नु पर्यो, प्रोडक्ट आइडेन्टिफिकेसन र भ्यालिडेसन हुनु पर्यो। द्याट मिन्स कि त्यो तीनटा क्याटेगोरीमा फल हुनु पर्यो। जब तपाईँको प्रोडक्ट त्यो तीनटा क्याटेगोरीमा फल हुन्छ र मार्केटिङको मिक्सचर पछि यु आर गोइङ टु ग्रो यर बिजनेस भेरी सुन। र अब तपाईँले सायद बुझ्नु पनि भयो होला कि प्रोडक्ट वा मार्केटिङ कुन चाहिँ पहिला आउँछ भन्दाखेरि फर्स्टमा आउँछ मार्केटिङ, जुन मार्केटिङले प्रोडक्टको आइडेन्टिफिकेसन र भ्यालिडेसनको लागि हेल्प गर्छ, र त्यसपछि आउँछ मार्केटिङ जसले त्यो प्रोडक्टलाई मार्केटमा गएर लन्च गरेर सेल गर्नमा हेल्प गर्छ। आई होप कि यो भिडियोबाट तपाईँले केही गोल्डन नगेट्स पाउनु भयो होला र यो भिडियो राम्रो लाग्यो र तपाईँको लागि हेल्पफुल भयो, भ्यालुएबल भयो भने तलको लाइक बटनलाई पनि क्लिक गर्नु होला र कमेन्टमा आफ्नो कुनै पनि क्वेरीज अथवा आफ्नो थट्सहरू शेयर गर्नु होला। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। सी यू इन द नेक्स्ट भिडियो।